अमेरिकाका लागि नेपालका राजदूत डाक्टर युवराज खतिवडाले लगानी सहयोग र प्रविधि हस्तान्तरणलाई केन्द्रमा राखेर नेपाल र अमेरिका बीच सम्बन्ध विकास गर्ने बताउनु भएको छ। मंगलबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको भेटमा पूर्व अर्थमन्त्री समेत रहनुभएका राजदूत खतिवडाले द्विपक्षीय लगानी, सरकारी सहयोग र प्रविधि हस्तान्तरणको विषयलाई केन्द्रमा राखेर नेपाल अमेरिका बीचको सम्बन्ध विकास गर्ने काम गर्ने बताउनु भएको हो। नेपालको कुनै पनि उत्पादनलाई अमेरिकामा निर्यात गर्ने सम्बन्धमा हाल कायम रहेका केही प्रावधानहरूलाई परिवर्तन गर्नुपर्ने भएकाले त्यसको लागि पहल गर्न समेत व्यवसायहरूलाई आग्रह गर्नुभयो। द्विपक्षीय व्यापार, लगानी, सहयोग, खास गरी सरकारी सहयोग र हामीले अलिकति द्विपक्षीय रूपमा गरिने सहयोगको वातावरणले एउटा क्षेत्रीय शान्तिसम्म पनि कायम गर्न सक्ने गरी र अलिकति प्रविधि हस्तान्तरण पनि त्यहाँबाट गराउन सकिन्छ कि त्यसमा पर्यटन पनि पर्ने नै भयो। यति विषयमा केन्द्रित रहेर मैले आफूलाई नेपाल अमेरिका सम्बन्धलाई माथि लैजानुपर्छ भनेर सोचेको छु। अहिले भएका प्रोभिजनहरूलाई हामीले युज गरेर बेनिफिट लिन सक्ने गरी बनाउनु पर्यो एउटा कुरो। केही नयाँ किसिमका इनिसिएटिभ लिनु पर्यो जसले गर्दा नेपालको युएसमा मार्केट एसुर हुन सकोस्, त्यसको लागि नेपाल अमेरिका बिचको सद्भाव बढाएर कन्फिडेन्स लेभल बढाउने काम राजनीति तहमा मैले गर्नु पर्यो। होइन भने बिल यसै पास हुँदैनन् त्यहाँ। त्यसो हुनाले त्यो एउटा विषय भयो। अर्को चाहिँ प्राइभेट सेक्टरसँग पनि यो चाहिँ वान टु वान टक गरेर उहाँहरूको कन्फिडेन्स लेभल, नेपाल बारेको जानकारी, हाम्रा प्रडक्ट्सको बारेमा जानकारी र तपाईँहरूसँग लिङ्क गरिदिने काम गरिदिने र चाहिँ ट्रेडका अरू एभेन्यूहरू खोलिदिने यति काम तपाईँहरूले मलाई सुझाउनु भएको छ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले नेपालमा उत्पादन हुने वस्तुलाई अमेरिका निर्यात गर्ने वातावरण निर्माण गर्न आग्रह गर्नुभयो। अहिले अमेरिकाले नेपालबाट 77 किसिमका वस्तुहरू लैजाने भन्ने रहेको तर ती वस्तुहरू नेपालमा उत्पादन नहुने भएकाले निर्यात नबढेको बताउनुभयो। नेपालको गार्मेन्ट उत्पादनलाई अमेरिकी बजारमा लैजान सके राम्रो हुने भएकाले त्यसमा पहल गर्न समेत आग्रह गर्नुभयो। खास यो टिफामा चाहिँ नि जुन 77 आइटम दिइदियो त्यो 77 आइटममा चाहिँ नि नेपालमालाई चाहिँ नि उत्तिको हामी टेबललाई खुब खुसी भयौँ, एकदम हामीले पनि स्वागत गऱ्यौँ सबैले। अब त गार्मेन्टले गर्दाखेरि सबै हुन्छ भने तर त्यो हाम्रोसँग रिलेटेड पनि धेरै भएन, नेपाली उत्पादन भएन। बरु त्यो 77 आइटम घटाएर बरु 10 आइटम हामीले गर्न सक्ने यो गार्मेन्ट र त्योसँग रिलेटेड मात्रै हामीले जाने त्यसमा राख्न सक्यौँ भने त्यो बाहिर ट्रेडमा गऱ्यो भने हजुरले भने जस्तै यहाँ रोजगारी पनि तुरुन्तै जति पनि बढिहाल्छ र त्यसपछि यो हाम्रो फरेन करेन्सी र हाम्रो डलर पनि त्यसै पनि एक्सपोर्ट भएपछि आइहाल्छ र जुन बेला गार्मेन्ट हुँदाखेरि यहाँको जुन इकोनोमिक चलपल हुन्थ्यो त्यो एउटा चाहिँ नि फेरि हुन्छ, हजुरको चाहिँ नि एक्सपेन्सिभ हेर्छ। हाम्रो त्यो बेला नाम एनाउन्स हुने हाम्रो दिमाग खालि त्यसैमै गएछ, हजुरको पालोमा चाहिँ हाम्रो गार्मेन्ट एउटा चाहिँ नि फेरि एक्सपोर्टमा चाहिँ नि पहल हुनेछ भन्ने, त्यस कारण मैले इन्डाइरेक्टली अघि त्यसमा जोड दिएको। कार्यक्रममा व्यवसायहरूले अमेरिकी लगानीसँगै प्रविधिलाई समेत नेपालमा भित्राउन पहल गर्न आग्रह गरेका छन्। नेपालको कृषि उत्पादनलाई गुणस्तरीय बनाई निर्यात बढाउन आवश्यक प्रविधि भित्राउने विषयमा ध्यान दिनुपर्नेमा व्यवसायहरूले जोड दिएका छन्।